ओके, गुड इभिनिङ एभ्रिवान है। अब म सेयर स्क्रिन गर्छु अहिले। सो प्लिज सेयर स्क्रिन भयो कि भएन चेक गरिदिनु होला है। सो स्क्रिन सेयर भयो। भयो ओके, थ्याङ्क यू सो मच है। सो ओके, आज डेटा टाइपमा हामी लिस्टसम्म पुगेको थियौँ है। सिम्पल डेटा टाइप भनेको के हो होइन, जस्तै इन्टिजर टाइप अफ डेटा है, जुन चाहिँ फिक्स नम्बर, फ्लोटिङ भनेको डेसिमल पार्ट होइन, कम्प्लेक्स बेसिक कुराहरू हामीले हुन्छ नि रिभाइज गरेको थियो। अर्को भनेको स्ट्रिङ भनेको एरे अफ क्यारेक्टर्स भनेर हामीले त्यो चाहिँ क्लासमा डिस्कस गरेको थिएँ। अर्को भनेको चाहिँ एउटा लिस्टको कन्सेप्ट। लिस्ट भनेको मल्टिपल इलिमेन्ट्स हुन्छ नि एउटा कन्टेनरमा स्टोर गर्न सक्छौँ भने त्यसलाई लिस्ट भन्छ है त है। सो बुलियन टाइप भनेको फिक्स्ड भ्यालु है, जसको भ्यालु चाहिँ के हुन्छ, फिक्स्ड हुन्छ है। बुलियन टाइप भनेको सो फिक्स भ्यालु है। ओके, बुलियन टाइप अफ डेटा भनेको लाइक तपाईँको कुनै पनि डिसिजन मेकिङ गर्न हामीले एकदमै इम्पोर्टेन्ट छ यो बुलियन टाइपमा। ट्रु र फल्स भन्ने कन्सेप्ट बुझ्नु होला। ट्रु भनेको चाहिँ तपाईँको टी क्यापिटलमा हुन्छ, फल्स भनेको एफ क्यापिटलमा हुन्छ है। त्यो कुरा हेरिदिनु होला सबैजनाले। ओके, देन तपाईँको त्यसपछि चाहिँ हामीले अनि एउटा सिक्वेन्स टाइपमा स्ट्रिङ भनेको एरे अफ क्यारेक्टर्स, लिस्ट भनेको तपाईँको ग्रुप अफ इलिमेन्ट्स भनौँ, नम्बर अफ इलिमेन्ट्स इन हुन्छ नि स्क्वायर ब्राकेटभित्र चाहिँ हामीले स्टोर गर्छौँ। त्यसको पार्टिकुलर पोजिसन चाहिँ फर्स्ट इलिमेन्टको पोजिसन इन्डेक्स 0बाट त्यसपछि चाहिँ इन्डेक्स 1 2 हुँदै बढ्छ। मैले लिस्टसम्म भिडियो रेकर्ड गरिदिएको छु, 1 आवर्सको छ, कम्प्लिट बुझ्नुहुन्छ है त है। सो आज चाहिँ हामी स्ट्रिङ पढिसक्यौँ होइन, एरे अफ क्यारेक्टर्स। सो अब आज टपलबाट स्टार्ट गर्छौँ है। ओके, टपलबाट स्टार्ट गर्छौँ। अब टपल भनेको के हो हेरौँ है। फर्स्ट अफ अलमा टपल भनेको चाहिँ लाइक ग्रुप अफ इलिमेन्ट्स यसमा पनि स्टोर गर्छौँ होइन। ग्रुप अफ इलिमेन्ट स्टोर गर्दाखेरि चाहिँ हामीले कता स्टोर गर्छौँ भन्दाखेरि नर्मल्ली चाहिँ हामीले चाहिँ यो एउटा प्यारेन्थेसिसभित्र स्टोर गर्छौँ कि। अब लिस्ट त छँदै थियो ग्रुप अफ इलिमेन्ट्स होइन, नम्बर अफ इलिमेन्टलाई स्टोर गर्नको लागि लिस्ट छँदै थियो भने किन टपल कन्सेप्ट आयो भन्ने कुरा हुन्छ है। सो फर्स्ट अफ अल लिस्ट भनेको नम्बर अफ इलिमेन्ट्स इन स्क्वायर ब्राकेटभित्र नम्बर अफ इलिमेन्ट त्यसको पोजिसन 0बाट स्टार्ट हुन्छ होइन। तर टपल भनेको चाहिँ के हो भन्दाखेरि मैले फ्रुट्सको इक्जाम्पल दिएको थिएँ तपाईँहरूलाई। फ्रुट्सको लिस्ट बनाउनु भयो, तपाईँ मार्केटमा जानुभयो किन्नको लागि, त्यो नम्बर अफ लिस्टलाई बिचमा गएर तपाईँले माइन्ड चेन्ज गर्नुभयो, देन तपाईँले कुनै पार्टिकुलर इलिमेन्ट पार्टिकुलर फ्रुट्सलाई चेन्ज गर्नुभयो होइन, अपडेट गर्नुभयो, डिलिट गर्नुभयो, अरू सबै हुन्छ नि रिमुभ गर्नुभयो है। सो अब त्यो कन्सेप्ट अलिकति फ्लेक्जिबल भएन, अलिक स्केलेबल भएन क्या। कुनै कुरा यस्तो हुन्छ कि हामीले कुनै कोअर्डिनेट्सहरू होइन, ताकि कुनै सेक्युरिटीको कुराहरू के हुन्छ, हामीले एक टाइम हामीले फिक्स इलिमेन्ट कुनै पनि पार्टिकुलर डेटा दियो भने त्यो चाहिँ चेन्ज गर्न नमिलोस् के। सो त्यो कन्सेप्टलाई मिनिमाइज गर्नको लागि टपलको कन्सेप्ट आएको हो। टपलले के भन्छ भन्दाखेरि म पनि ग्रुप अफ इलिमेन्ट्स, डिफ्रेन्ट टाइप अफ इलिमेन्ट्स है, इन्टिजर, फ्लोट होइन, स्ट्रिङ टाइप, देन तपाईँको स्ट्रिङ टाइप अफ डेटा, अनि तपाईँको बुलियन टाइप अफ डेटा होइन, कम्प्लेक्स टाइप अफ डेटा चाहिँ म स्टोर गर्छु। तर वान टाइम मैले स्टोर गर्ने बित्तिकै त्यसपछि गएर मैले चेन्ज गर्न, मैले बनाएको लिस्ट होइन चेन्ज गर्न मिल्थ्यो। अब टपलमा मैले बनाएँ भने मैले चेन्ज गर्न मिल्दैन कन्सेप्ट है। अब टपललाई कसरी चाहिँ इन्क्लोज गर्ने भन्ने कुरा हुन्छ है। सो मैले चाहिँ फुल स्क्रिन गराउँछु है अनि तपाईँलाई डिटेलमा एक्सप्लेन गर्छु। सो आई एम गोइङ टु युज पोइन्टर। ओके, हेर्नुहोस् त। ओके, टपलमा जान्छु है। सो न्युमेरिकमा पढिसक्यो, इन्टिजर टाइप अफ न्युमेरिक टाइप, यो मैले तपाईँलाई रेकर्डेड भिडियोमा सबै छ है, हेरिदिनु होला है। ओके, स्ट्रिङ पनि ग्रुप अफ क्यारेक्टर्स, एरे अफ क्यारेक्टर्स भन्छ। लिस्ट पनि यो हेर्नुहोस् त, एउटा स्क्वायर ब्राकेटभित्र चाहिँ मल्टिपल क्यारेक्टर चाहिँ मैले स्टोर गर्छु, त्यसलाई लिस्ट भन्छ होइन। ओके, अब टपल भनेको हेर्नुहोस् त, अ टपल कन्टेन्स अ ग्रुप अफ इलिमेन्ट्स विच क्यान बी डिफ्रेन्ट टाइप्स। द्याट मिन्स होइन, डिफ्रेन्ट डेटा टाइप, त्यो एक्चुअल भेरिएबल जुन कन्टेनरभित्र जुन स्टोर गर्छौँ डेटा, त्यो चाहिँ डिफ्रेन्ट टाइप्स अफ हुनसक्छ भन्छ है। अर्को भनेको इट इज सिमिलर टु लिस्ट है, सिमिलर टु लिस्ट भनेको छ, बट टपल्स आर रिड ओन्ली भनेपछि वान टाइम्स तपाईँले सेट गर्नुभयो भने त्यसपछि चेन्ज गर्न सक्नुहुन्न है। रिड ओन्ली भनेको हामीले अपडेट गर्न मिल्दैन, विच मिन्स वी कान्ट मोडिफाई इट्स इलिमेन्ट। वान टाइम्स हामीले डेटा स्टोर गर्यो भने के गर्न मिल्दैन, त्यो चेन्ज गर्न मिल्दैन है। जस्तै टपल्स आर रिप्रेजेन्टेड युजिङ प्यारेन्थेसिस। अब जुन त्यो टपल्स राख्ने जुन एउटा बक्स हुन्छ नि, त्यो बक्सलाई हामीले के प्यारेन्थेसिस